आर्यपर्यन्तां वन्दे गुरुपरम्परां। तस्मै रामानुजार्याय नमः परमयोगिने। या श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमशीसमत् सम्यक् न्यायकलापेन महता भारतेन च उपविंहितवेदाय नमो व्यासाय विष्णवे। श्रुत्यन्तेषु श्रुतं भाष्ये मतं ध्येतं हृदम्बुजे। लक्ष्मीपतिं प्रपद्येऽहं दृष्टं श्रीरङ्गधामनि। ओं सन्नो मित्रः संवरुणः सन्नो भवत्वर्यमा सन्न इन्द्रो बृहस्पतिः सन्नो विष्णुरुक्रमः। नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्म वदिष्यामि ऋतं वदिष्यामि सत्यं वदिष्यामि तन्मामवतु तद्वक्तारमवतु अवतु माम् अवतु वक्तारम्। ओं शान्ति शान्ति शान्ति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि सर्वाणि सर्वं ब्रह्मोपनिषदम्। माहं ब्रह्म निराकुर्यां मम ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते एवंसि धर्मास् ते मयि सन्तु ते मयि सन्तु। ओम शान्ति शान्ति शान्ति। कागज कागज कलम छ पुरो कलम छ कागज चाहियो। आत्माधिकरणमा पूर्व पक्ष भएको थियो। आत्मा उत्पन्न हुन्छ हुँदैन भनेर पूर्व शङ्का भयो। त्यो शङ्कामा पूर्व पक्षले आत्माको उत्पत्ति हुन्छ एक विज्ञानले शरीर विज्ञान सिद्ध हुनुको लागि भनेर शङ्का गरेको थियो। त्यसको उत्तरमा भगवान वेदव्यासले आत्मा उत्पन्न हुँदैन, आत्माको उत्पत्ति मरण निषेध गर्ने श्रुति भएको हुनाले तथा नित्य चत्ताभ्य ती श्रुतिहरूद्वारा आत्मालाई नित्य बताएको हुनाले पनि आत्मा उत्पन्न हुँदैन भनेर बताएको थियो। अब यसरी आत्मा उत्पत्ति हुने पक्षमा एउटा अर्को दोष पनि छ भनेर देखाइन्छ। यदि आत्मा उत्पन्न हुन्थ्यो भनेपछि परमात्मामा दुई तरहका दोष हुन्थे। आत्माको उत्पत्ति भयो, जो उत्पत्ति हुन्छ मर्छ नष्ट हुन्छ त मृत्यु पनि हुन्थ्यो। आत्मा जन्म भएर फेरि मृत्यु हुने भएपछि पछाडि फेरि सृष्टि हुन्छ। सृष्टि भए फेरि जीवात्माहरू नयाँ आए, नआएपछि यिनले कर्म गरे। कर्म गरेको कर्म गरेको जो छ उसको फल नभोगेर जीवात्माहरू नष्ट भए, मृत्युलाई प्राप्त गए। अब उनले जो गरेको कर्म हो त्यो कर्म त चलिरहेको छ, भोगेर नै मृत्युन्छ। यस कारणले फेरि जन्म गर्दा नयाँ जीवात्माहरू उत्पन्न भयो भनेपछि जसले कर्म गरेका थिएनन् त्यो फल उनलाई मिल्ने भयो बिना कारण। अब जसले कर्म गरे उनीको फल नभोगेर उनीको मृत्यु हुनु। तो अकृताभ्यागम कृत विप्रनाश गरेका दुईटा दोष आउँछन्। नयाँ उत्पन्न हुनुवाला जीवात्लाई सृष्टि फेरि हुँदा नयाँ उत्पन्न हुँदा नगरेका कर्मको फल प्राप्ति भयो, आगमन भयो। और गर्नेवालाले जो कर्म गरेका थिए फल नभोगेर त्यो नष्ट भयो। यसरी अकृताभ्यागम कृत विप्रनाश दोष यो आउँछ। और दोस्रो बताइन्छ कि जसले कर्म गरेका थिएनन्, कर्म गरेका थिए उनीले फल नभोगेर उनीहरू नष्ट भए, मृत्यु प्राप्त गरे। और नयाँ आए उनले अब नगरेको कर्मको उनलाई फल भोग्नु पर्यो। यसबाट परमात्मामा वैषम्य र नैर्घ्य दोष आउँछ। अब कसैलाई राम्रो शरीर दियो, सुख दियो, कसैलाई यसो दुखी ऋण निम्न शरीर दियो, उनलाई दुख भोग गर्दा परमात्मामा के हुन्छ वैषम्य नैर्घ्य। कसैलाई सुखी कसैलाई दुखी, कसैलाई राम्रो शरीर कसैको निकृष्ट शरीर यो दिनाले वैषम्य नामको दोष आउँछ। के का आधारमा विषम सृष्टि गरियो। और तथा यस्तो दुखीलाई दुख देखेर परमात्मामा दया आएन, दुखमय सृष्टि गरे। यसलाई नैर्घ्य निर्दयता रूपी दोष परमात्मामा आउँछन्।
यस कारणले पनि आत्मालाई नित्य मान्नुपर्छ। नित्य मानेपछि प्रवाह रूपले कर्म आएको हुन्छ, जीवात्माको उत्पत्ति भएको हुँदैन। जसले कर्म गरेका हुन् उनीहरूले भोग्दछन्, अतः उनको कर्मानुसार विषम सृष्टि हुन्छ। यसरी आत्मा नित्य मान्दा यो दोष परमात्मामा आउँदैन। अर्को जो पूर्व पक्षले शङ्का गरेको थियो, एक विज्ञानले सही विज्ञान अब प्रलय कालमा एकत्व बताइएको छ, यो कसरी सिद्ध हुन्छ? त्यो उस बेला परमात्मा एक्लै थिए भने त्यसको समाधान नाम रूपको विभाग नभएको हुनाले प्रलय कालमा नाम रूपको विभाग हुँदैन। नाम रूप छोडेर अनि प्रलयमा परमात्मामा लीन भएका हुन्छन्। सृष्टिकालमा उनलाई नाम रूपको विभाग हुन्छ, नाम रूपको विभाग हुन्छ, यही नै सृष्टि हुन्छ। र जीवात्माको सृष्टि बताउने वाला वचनसित पनि सङ्गति हुन्छ। प्रजापति प्रजा आश्रित भनेछ, सृष्टि गर्छन् भनेर। त्यो सृष्टि गर्नु के हो? शरीरको साथमा सम्बन्ध गराउनु। त्यो जीवात्माको उत्पत्ति पनि घट्छ यसरी। शरीर सम्बन्धलाई उत्पत्ति मान्ने, शरीरसित वियोग हुनु उसैको उनको मृत्यु हो। नाम रूप विभाग रहित हुनु यो नै उसको मृत्यु हो। यसरी समाधान गरिएको छ। र परमात्माको एक विज्ञानले सर्वविज्ञान से हुन्छ कि उस बेला कसैको नाम रूप विभाग भएको थिएन र परमात्मा मात्रै त्यस स्थितिमा रहेको हुनाले एउटालाई जान्दा सबैलाई ज्ञान हुन्छ। परमात्मालाई जान्दा सबैको ज्ञान। नाम रूप विभाग हुन्छ सृष्टिकालमा, पहिले हुँदैन नाम रूपको विभाग सृष्टि प्रलय कालमा। यस कालले एकत्व अवधारण पनि बन्दछ भनेर समाधान गरिएको छ। त्यो विशेष रूपले यो उसमा यो आत्माधिकरणमा, परन्तु निर्णय सूत्रअनुसार गरिएछ कि जीवात्मा उत्पन्न हुँदैन, किनकि अश्रुते उत्पत्ति बताउने वाला श्रुति नभएको हुनाले। उत्पत्ति मरण दुइटै। नित्यश्चाताभ्य नित्यत्वाच ताभ्य, ताभ्य माने तिनै श्रुतिहरूद्वारा जीवात्मालाई नित्य बताएको हुनाले उत्पत्ति हुँदैन, मृत्यु पनि हुँदैन भनेर बताइएको थियो। अब आउँछ अर्को अधिकरण, यो त हिजोको विषय थियो। नयाँ अब ज्ञान अधिकरण आउँछ। ज्ञान अधिकरणमा आत्माको नित्यता सिद्ध गरियो, जन्म मरण निषेध गरियो। अब द्वितीय अधिकरणमा आत्मा ज्ञानवाला छ कि ज्ञान रहित छ भनेर जान्नु छ। यसमा तीन पक्ष आएका छन्, यसमा उल्लेख छैन। यहाँ तीनवटा पक्ष हुन्छन्। एक पक्ष आउँछ सांख्यको पक्ष, आत्मा केवल ज्ञान स्वरूप छ, ज्ञानवाला छैन, ज्ञानको आश्रय ज्ञानै स्वरूप छ भन्यो। और अर्को पक्ष आउँछ नैयायिक वैशेषिकको, उनले भन्छन् कि आत्मा स्वयं ज्ञान रूप छैन, स्वयं प्रकाश छैन र कारणद्वारा इन्द्रिय संयोग, विषयका साथ इन्द्रिय संयोग र वियोगले गर्दा ज्ञान उत्पत्ति विनाशकारी हुन्छ। र ज्ञान उसमा नित्य छैन, आत्मा ज्ञान स्वरूप छैन, ज्ञानमा ज्ञान छैन, परन्तु अन्वय व्यतिरेकले इन्द्रियको सम्बन्ध, इन्द्रिय र विषयको सम्बन्धले ज्ञान उत्पन्न हुन्छ। इन्द्रिय र विषयको सम्बन्ध नभएपछि ज्ञान हुँदैन भनेर अन्वय व्यतिरेकलाई प्राप्त गरेर अनि ज्ञान अनित्य हुन्छ आत्मामा, परन्तु सदा रहँदैन। एउटा पक्ष दोस्रो हो। अब तेस्रो सिद्धान्त आउँछ कि आत्मा अनि आत्मा विभू छ, यो मान्दछन् नैयायिक र वैशेषिकले। ज्ञान इन्द्रिय सन्निकर्षद्वारा उत्पन्न हुन्छ, अन्वय व्यतिरेकद्वारा आउँछ पनि आउँदैन पनि रहँदैन पनि, यस्तो रहन्छ आत्मा। और सिद्धान्त अनुसार आत्मा ज्ञान स्वरूप भएर ज्ञानको आश्रय पनि रहन्छ, ज्ञानवाला हुन्छ भनेर सिद्धान्तमा बताइएको छ। त यो तीनवटा पक्ष छन् र केवल ज्ञान बताउनेवाला पक्षमा समाधान गरिन्छ कि आत्मा ज्ञान स्वरूप छ भनेर। नैयायिकहरूको पक्षमा आत्मा ज्ञान स्वरूप हुँदैन, आगन्तुक ज्ञानको आश्रय हुन्छ भन्छन्। सिद्धान्तमा बतायो नै आत्माको ज्ञान नित्य छ, आत्माको ज्ञान नित्य हुन्छ, अतः नित्य ज्ञानको आश्रय छ, ज्ञानवाला छ। ज्ञोतयव भनेको ज्ञ जानाति ति ज्ञ, यो कर्ता अर्थमा क प्रत्यय भएछ। त्यसकारण ज्ञको अर्थ हुन्छ ज्ञान आश्रय, ज्ञानवाला। आत्मा ज्ञ भनेको ज्ञाता, ज्ञानवाला छ।
अतएव भनेको श्रुति प्रमाणद्वारा नै सिद्ध हुन्छ ज्ञाता छ भनेर। आत्मा ज्ञान भनेको ज्ञानवाला छ। अतएव कसरी सिद्ध हुन्छ भन्दा श्रुति प्रमाणबाट नै। जस्तै श्रुति प्रमाण देखाएको छ अथयो वेद इदम जिघ्राणी इति स आत्मा, जसले म यो जान्दछु, मैले यो सुँग्दछु, मैले यो देख्दछु इत्यादि रूपले प्रयोग गर्छ, त्यो नै आत्मा हो। जान्दछु भने अथयो वेद इदम जिघ्राणी, यस वस्तुलाई मैले सुँग्दछु भनेको घ्राणेन्द्रिय जन्य ज्ञानको आश्रय, सबै इन्द्रियको आश्रय बताएछ। यो मैले देख्दछु भन्छ पश्यामी भनेर, तो चक्षुरिन्द्रिय जन्य ज्ञानको आश्रय भनेर आत्मालाई ज्ञाता बताइयो। स आत्मा, जसले मैले यो सुँग्दछु भन्दछ, जसले म देख्दछु भन्दछ, जसले म सुन्दछु भन्दछ, त्यो आत्मा हो भनेको हुनाले तत्तत् इन्द्रियजन्य विशेष ज्ञानको आश्रय बताइयो। अब अर्को श्रुतिले बताउँदैछ मन शैतान कामान पश्यन् रमते, मुक्त आत्माले यिनी सबै भोग्य वस्तुहरूलाई मनसा पश्यन्, मनले देख्दै रमते आनन्दित हुन्छ। देख्नु माने इन्द्रियजन्य ज्ञान, चक्षुरिन्द्रियजन्य ज्ञानको आश्रय बताइयो। अब मनसा भनेको मन शब्दले यहाँ धर्मभूत ज्ञानलाई भनेको, सबै कामनहरूलाई के देख्छ भन्दा मनसा माने धर्मभूत ज्ञान होइन, यहाँ मन शब्दले ज्ञानलाई भनेको, आत्माको ज्ञानलाई। एते ब्रह्मलोके, यस ब्रह्म परमात्माको लोकमा मनद्वारा नै सबै विषयहरूलाई, भोग्य वस्तुहरूलाई पश्यन् रमते आनन्दसित विहार गर्छन्। इत्यादि श्रुते बद्धो मुक्तश्च आत्मा ज्ञातैव, इत्यादि श्रुतिद्वारा बद्ध र मुक्त दुवै थरी आत्मा ज्ञानवाला हुन्छ। अरू पनि बताइएछ न द्रष्टु द्रष्टेर विज्ञातेर विपरिलोपो विद्यते, न विज्ञातु विज्ञातेर विपरिलोपो विद्यते भनेर बृहदारण्यक बताएछ। द्रष्टु माने दर्शनजन्य ज्ञानवाला, देख्नेवाला आत्मा। द्रष्टु दृष्टेर, दृष्टिको अर्थ त ज्ञान, द्रष्टा ज्ञानवाला आत्माको दृष्टि भनेको ज्ञान, किनकि दृष्ट धातु एकदिन प्रत्येकता दृष्टि बन्छ। न द्रष्टुर दृष्टेर विपरिलोपो विद्यते नित्यत्वात् आत्मनो, द्रष्टा आत्माको दृष्टि माने ज्ञानको विलोप, विपरिलोप माने नष्ट हुँदैन, ज्ञानको नाश हुँदैन भनेर बतायो। द्रष्टु दृष्टेर न विपरिलोपो विद्यते, ज्ञान कहिले लोप हुँदैन, सदा रहन्छ आत्माको बताइयो। और मूर्छा, मद मूर्छा इत्यादि बेहोस अवस्थामा त्यो ज्ञानको अनुभव हुँदैन भन्दा त्यस बेला ज्ञान रहेको हुन्छ, अभिव्यक्त भएको हुँदैन, यो स्वीकार गर्नुपर्छ। इत्यादि श्रुतेर, यी सबै श्रुतिद्वारा आत्मा क्या नित्य मुक्त दुवै आत्मा ज्ञातैव, ज्ञाता माने जान्नेवाला, ज्ञानको आश्रय। ज्ञ भन्नु र ज्ञाता भन्नु एकै चिज हो। जानाति त ज्ञ, प्रत्येक अर्थ हो आश्रय, ज्ञान धातुको अर्थ हो ज्ञान, तो ज्ञानाश्रय, ज्ञ माने ज्ञानाश्रय, ज्ञानवाला, ज्ञाता, यो ज्ञ शब्दको अर्थ हुन्छ। अतएव, अतएव माने श्रुति प्रमाणले माने सिद्ध हुन्छ आत्मा ज्ञाता। श्रुति यहाँ दियो, अरू पनि दिएछ। मुक्तात्मालाई पनि विचार न पश्यो मृत्युम पश्यति, पश्य भनेछ, पश्य माने द्रष्टा, पश्यति ति पश्य, दृश्य धातुदेखि स प्रत्यय गरेपछि पश्य बन्छ। तो पश्यति ति पश्य माने देख्नेवाला, देख्नेवाला आत्मा, पश्य माने द्रष्टा आत्मा। मृत्यु न पश्यति, मुक्तात्मालाई भन्दैछ द्रष्टा सर्वज्ञ जो आत्मा हो त्यसले मृत्युलाई देख्दैन, मुक्त भएपछि फेरि जन्म मरण हुँदैन, यस कारणले मृत्यु न पश्यति बताएछ। और सर्वम ह पश्य पश्यति, पश्य माने वो द्रष्टा जो आत्मा हो मुक्तात्मा, वो सर्वम पश्यति, सबै देख्छ अरे। पश्य माने पश्यति, पश्य यहाँ पनि पश्य दिएछ,
दुई बार न पश्य मृत्युम पश्यति न रोगम नो च दुःखता भनेर यो मुक्त आत्मालाई बताएछन्। ज्ञानवाला बताएर बताइयो सर्वमहा पश्यति सबै देख्छ म भएको, यस कारणले ज्ञानवाला नित्य ज्ञानवाला बताइयो। मनोस्य दैवम चक्षु यस्तो पनि प्रमाण छ, मन नै उसको दिव्य चक्षु हो। यहाँ दिव्य चक्षु भनेकोले दिव्य ज्ञान रूप मनलाई नबताएर ज्ञानलाई बताएको हो। किन मन जाँदैन प्राकृतिक पदार्थ, यहाँका कोही जाँदैन परम पदमा, सब यतै रहन्छन्। यस कारणले मन शब्दले धर्मभूत ज्ञानलाई बताएको हो। दिव्य चक्षु हुने उसलाई दर्शनको साधन हो त्यो। इन सब प्रमाणद्वारा बद्ध मुक्त दुवै थई आत्मा ज्ञानवाला नै हुन्छ। मूर्छा आदिमा किन ज्ञानको उपलब्ध, सुसुप्ति मूर्छा आदिमा किन ज्ञानको उपलब्ध हुँदैन? ज्ञान नित्य छ भनेपछि समय हो, त्यस बेला अभिव्यक्त भएको छैन, सूक्ष्म रूपले रहन्छ। जागरण भए फेरि त्यो अभिव्यक्त हुन्छ। यस कारणले ज्ञान सदा आत्माको रहन्छ भनेर यसमा सिद्ध गरियो। उत्क्रान्ति गत्या गतिनाम, अब उसले नैयायिक वैशेषिकहरूले आत्मालाई विभु मानेका थिए, आत्मा विभु छ भनेर। त्यसको युक्ति दिएका थिए कि आत्माले भोग्य वस्तु कुनै देशान्तरमा उत्पन्न भयो त त्यसको उत्पन्न भयो वस्तु पछि उसले भोग्नेवाला छ। त्यो वस्तु उस्तो कसरी उत्पन्न भयो? किनकि बिना कारण त कार्य उत्पन्न हुँदैन। जीवात्माले जो अन्यत्र भोग्नेवाला छ त्यसको लागि उसको अदृष्ट कारण हुन्छ। त्यो अन्यत्रको वस्तुले दुःख पाउँछ कि दुःख दिने हो कि सुख दिने हो, त्यसै अनुसार अदृष्ट पुण्य पाप कारण हुन्छ। त आत्मा त यहाँ रहन्छ, त्यसले भोग्य वस्तु अन्यत्र उत्पन्न हुन्छ अन्य देशमा। आत्मामा हुनु अदृष्ट त बिना अदृष्ट उसको उत्पन्न हुन सक्दैन। कार्य र कारणमा एकाधिकरणत्व हुनुपर्छ। कार्य र कारणमा एक देशमा दौडिरहनुपर्छ, तब त्यो उसको प्रति कारण हुन्छ। अतः आत्मालाई विभु मान्नु, विभु माने आत्मा पनि वहाँ पुगेको हुन्छ, आत्मामा हुन्छ अदृष्ट, त्यो अदृष्ट अनुसार कार्य उत्पन्न हुन्छ। अर्को कुरा उनले भन्छन् आत्मालाई विभु मानेपछि त्यो ठाउँमा भोग्नको लागि आत्माले जानुपर्छ, पुग्नुपर्छ भनेर मानिन्छ। त यो विभु पक्षमा आत्मा जानु पर्दैन, केवल आत्माको शरीर गए हुन्छ। शरीर जानले मात्र भइहाल्छ, त्यहाँ अन्यत्र जाने। आत्मा त हुँ पुगेकै छ व्यापक भएको हुनाले। ये सब उनीहरूले बताएछन्। त्यसको लागि यहाँ भनिन्छ प्रमाणअनुसार सिद्ध हुन्छ। श्रुतिले भन्दैछ जीवात्मा अणु छ, अणु सिद्ध भएको हुनाले जीवात्मालाई अणु नै मान्नुपर्छ, केवल युक्तिले मात्र चल्दैन। उत्क्रान्ति गत्यागतिन, कसरी निश्चय गर्नु आत्मा अणु छ कि विभु छ भनेर भन्दा सूत्रकारले भन्नुहुन्छ उत्क्रान्ति गत्यागतिन, जीवात्माको उत्क्रान्ति, गति और आगति तीनवटा कुरा श्रुतिमा बताएको छ। उत्क्रान्ति माने शरीरबाट निस्किनु, लोकान्तरमा जानु, और फेरि लोकान्तरमा गएर आफ्नो अदृष्ट पुण्य सिद्धिएपछि स्वर्ग आदि लोकबाट फर्केर आउनु, तीनवटा कुरा उल्लेख छन्, श्रुतिमा उल्लेख गरिएको छ। पहिले निस्केर जाने, तेन प्रद्योतेन एष आत्मा निष्क्रामति, परमात्माले प्रकाशित गरेको यस नाडीद्वारा, जसलाई सुषुम्ना नाडी भन्छन्, त्यस नाडीद्वारा यस आत्मा निष्क्रामति, यो आत्मा निस्किन्छ अरे भनेर बताइएको छ। अतः शरीरबाट निस्केर जाने, निस्किएपछि फेरि त्यो जान्छ अरे परलोकमा। एके चस्मा लोकात् प्रयन्ति चन्द्रमसमेव ते सर्वे गच्छन्ति, जो यस लोकबाट जान्छन् निस्केर शरीरबाट जान्छन् तिनीहरू चन्द्रमसमेव ते सर्वे, चन्द्रमाको पासमा न सबै पुग्दछन् भनेर यसरी गमन बताएछ। उस लोकमा जाने, चन्द्र आदि लोकमा गमन भयो। अनि त्यस पछाडि आउने पनि बताएछ। तस्मात् लोकात् पुनः रेति अस्मै लोकाय कर्मणे, उस परलोकबाट
पुण्य सिद्धिएपछि फेरि यति फर्केर आउँछ। अनि के गर्न भन्दा अस्मै लोकाय कर्मणे, यस लोकमा फेरि कर्मलाई उद्देश्य गरेर, कर्मणे माने कर्म गर्ने उद्देश्यले, फेरि कर्म गर्ने उद्देश्यले फर्केर आउँछ भनेर तीनवटा कुरा बताएछन्। उत्क्रान्ति शरीरबाट निस्किनु, और गति परलोकमा जानु, स्वर्गादि लोकमा चन्द्रादि लोकमा, तथा पुण्य सिद्धिएपछि आगति आगमन पनि बताएछन्। यी तीन कारणले आत्मा अणुसिद्ध हुन्छ। विभु भएपछि त विभुको शरीरबाट निस्किने हुँदैन। जब सानो हुन्छ शरीरभित्र मात्रै हुन्छ त शरीरबाट निस्किने बन्न सक्छ। और त्यस पछाडि विभु त उहाँ सब जग्गा पुगेको हुन्छ, यस कारण जानी पनि बन्दैन उस लोकमा पुग्ने। तथा उहाँबाट फर्केर आउनु लेखेको छ। फेरि कर्म गरेर आउँछन् भनेर आउनलाई त्यो आउनु पनि पर्दैन। उनी त यहाँ छँदैछन् यो लोक विभु पक्षमा। आत्मा त सबै जग्गा पुगेको छ, उहाँ पनि छ, यहाँ पनि छ। शरीरद्वारा उहाँ जान्छन्, शरीरले मात्र हुन्छ। यो आउने बन्ने छैन। आत्मा त हुन्छ, आत्मालाई जानु पर्दैन। यस कारणले यिन तीन कारणले आत्मा अणुसिद्ध हुन्छ। शरीरबाट निस्किने, परलोकमा जाने, परलोकबाट फेरि फर्केर आउने, यी तीन कारणले आत्मा अणुसिद्ध हुन्छ भनेर सूत्र बतायो। उत्क्रान्ति गत्यागतिनम, उत्क्रान्ति गत्यागतिनम श्रुतेर अणुजीव। उत्क्रान्ति गति जानु और आगति माने आउने, ये तीनवटा कुरा श्रुति मूल्य गरेको हुनाले अणुर जीव, जीव अणु हो, विभु छैन, विभु होइन भनेर एउटा यसरी सिद्ध गर्यो। अर्को सूत्र पनि छ अणु त सिद्ध गर्नेवालालाई। स्वात्मना चोत्तरयो गत्या गत्यो स्वात्मनैव सम्पाद्यत्वात् अपि अणुत्वम निश्चितम। शरीरबाट निस्किने त बन्ला त्यसै पनि, शरीरलाई लिएर शरीरदेखि निस्किने भने शरीर निस्क्यो भनेर उत्क्रान्ति बन्न सक्छ। निस्किने कुरा शरीरबाट निस्क्यो, आत्मा शरीरबाट अलग भयो भन्ने यसरी त्यो उत्क्रान्ति त शरीरलाई लिएर पनि हुनसक्छ। परन्तु गति र आगति दुईटा जो हुन्, यहाँ आत्माले स्वरूपत नै गर्नुपर्छ। ए गत्यागत्यो उत्क्रान्ति बन्न सक्छ शरीरलाई लिएर, शरीर निस्किनलाई लिएर। और उत्तरयो भनेको स्वात्मना च उत्तरयो, च शब्द एव अर्थम हो। स्वात्मना च उत्तर, उत्तरयो भने गति र आगति तीनवटा बताए थे, जिसमें उत्तर कौन हुआ दुईटा, गति र आगति। सो माने शरीर निस्केर उत्क्रान्ति बन्न सक्छ शरीरबाट अलग हुनलाई। और उत्तरयो आत्मना, आत्मना आत्मना एव, उत्तरयो माने गति र आगति यो आत्माद्वारा नै सिद्ध हुन्छन्। आत्मा नै जानुपर्छ आत्माले, और आत्मा नै आउनुपर्छ। यो शरीरलाई लिएर के निर्वाह गर्ने हो भने शरीरलाई उत्क्रान्ति मात्र बन्न सक्छ, जानेर आउने आत्माद्वारा नै हुन्छ। यो गत्यागत्यो स्वात्मनैव सम्पाद्यत्वात्, निस्किने शरीरलाई लिएर हुनसक्छ निर्वाह, और गति र आगति जानेर आउने यो स्वात्मनैव आत्मस्वरूपद्वारा नै सम्पाद्यत्वात् सिद्ध हुनेवाला सम्पन्न हुनेवाला छ भएको हुनाले पनि अणुत्व निश्चितम। आत्मा अणु हो भने निश्चित हुन्छ। दोस्रो सूत्रले बतायो निस्किने शरीरलाई लिएर हुनसक्छ। तीनवटा भनेको थियो कि उत्क्रान्ति गति गति, उत्क्रान्ति शरीरलाई लिएर भन्न सकिन्छ। शरीर निस्किने भनेर। और जो दुईटा हुन् अरू आगति र गति र आगति, ये आत्मस्वरूपद्वारा नै सिद्ध हुन सक्छन्, सम्पन्न हुन्छन्। यस कारणले पनि आत्मा अणु छ भने निश्चित हुन्छ। यो दुईटा सूत्रले अणु त सिद्ध गर्यो। फेरि पनि अरू आउँदैछ अणु त साधक। यहाँ पहिले शङ्का गर्छन् पूर्व पक्षीय सूत्रमा चाहिँ यसो समाधान पनि छ। नाणु अतच्छ्रुते इति चेन्न इतराधिकारात् आत्मा अणु छैन। अतच्छ्रुते श्रुतिलाई अणु नभनेर विभु भन्ने श्रुति पाएको मिलेको हुनाले आत्मा न अणु अतच्छ्रुते, अणु नबताएर विभु बताउने श्रुति उपस्थित भएको हुनाले
अथवा आत्मा विभू छ इति चेत न। यदि शङ्का गर्छौ भने यो उचित छैन, किनकि इतराधिकारात जो तिमीले जीवात्माको लागि भनेर श्रुति प्रमाण दिएछ त्यो परमात्माको लागि हो। परमात्माको प्रकरण भएको हुनाले उहाँ परमात्मालाई भनेको के भनेछ यहाँ भन्दा सभा एस महान अज आत्मा, जो यो आत्मा हो त्यो महान छ, महान महान अज आत्मा, महाजन महान छ भन्यो। यस आत्मा भनेर बताइयो। त आत्मालाई जीवात्मालाई त महान भनेछ, विभु भनेछ। अतः आत्मा विभु छ, अणु छैन। इति चेत न, यो भन्न सक्दैनौ। यो इतराधिकारात यहाँ आत्मा शब्दले ईश्वरको प्रकरण छ, ईश्वरलाई भनेको हो आत्मा शब्दले, जीवात्मालाई होइन। शङ्का गरेको थियो यो विज्ञानमय भनेर, विज्ञानमय बतायो, विज्ञानमय आत्मा भनेर बताएको थियो। यो बताउँदा जीवात्मालाई भनियो यो भनेर पूर्व पक्ष राखेको थियो। पूर्व पक्ष राखेर नि महान अझ भनेछ उसलाई। अतः आत्मा त विभु छ, अणु छैन, विभु बताएको हुन श्रुतिले भने होइन। यो इतराधिकारात उहाँ ईश्वरको प्रकरण भएको हुनाले ईश्वरको अधिकार हो, ईश्वरलाई वर्णन गरेको हो, जीवात्मालाई होइन। सभाए महान अजात्मा भनेर ईश्वरलाई भनेको, जीवात्मालाई होइन भनेको। इतराधिकारात ए सभा महान अजात्मा इति श्रुते नानु, जीवात्मा अणु हुन सक्दैन, किनकि महान भनेछ। महान बताउने श्रुति यहाँ उपलब्ध भएको हुनाले न अणु, जीवात्मा अणु छैन, अभी त विभु मान्नुपर्छ। इच्छे न, यदि शङ्का गर्छन् पूर्व पक्षले भनेपछि त्यो हुन सक्दैन। यस्यानुवित्त प्रतिबुद्ध आत्मा इति परमात्मा अधिकारात्, यस्यानुवित्त प्रतिबुद्ध आत्मा, प्रतिबुद्ध आत्मा यस्यानुवित्त, प्रतिबुद्ध माने ज्ञानी सर्वज्ञ जो आत्मा हो त्यो यस्य अनुवित्त, जसको प्राप्य छ भनेर, जसको माने जस जीवको लागि प्राप्य छ, अनुवित्त प्राप्य छ, प्राप्त हुन्छ भनेर यहाँ परमात्मालाई बताएको हुनाले उसलाई त प्राप्य रूप बतायो। प्रतिबुद्ध आत्मा जसलाई अनुवित्त प्राप्त छ, प्राप्त हुन्छ, प्राप्य हुन्छ भनेर जो बताइएको थियो, प्रतिबुद्ध आत्माले परमात्मालाई दिएको हो। परमात्माको अधिकारमा परमात्माको प्रकरण में बताइयो। यस कारणले जीवात्मालाई होइन, अथवा जीवात्मा अणु नै छ। यस सूत्रबाट पहिले पूर्व पक्ष राख्यो यसैमा कि यो श्रुतिले विभु बताएको हुनाले अणु हुन सक्दैन। यदि शङ्का गर्छौ भने त्यो जीवात्मालाई भनेको होइन, परमात्माको अधिकार हो, परमात्माको प्रकरण हो। यस कारणले परमात्मालाई भनेको विभु भनेर यसबाट समाधान गरियो। अब अर्को सूत्र आउँछ कि जीवात्मालाई साक्षात अणु भनेछ। स्वशब्दोन्मानाभ्याम च, स्वशब्द माने अणुवाचक शब्द, जीवात्मालाई अणु शब्दले प्रयोग गरेछ। तथा उन्मान, उन्मान माने कसैलाई दृष्टान्त रूपमा राखेर यो जस्तै भनेर जो उन्मान गरिएछ, उद्धृत गरेछ दृष्टान्त रूपले, यो दुईटा कारणले। जस्तै एषोऽणुरात्मा चेतसा वेदितव्य, अणु आत्मा बोलायो यसमा। यहाँ एषोऽणुरात्मा चेतसा वेदितव्य, यस्मिन् प्राण पंचधा संविवेश, यो पुरा यसरी श्रुति मुण्डको उपनिषद हो। ये जो आत्मा हो ऐसा अणु आत्मा, यो अणु आत्मा हो भनेर स्वशब्द माने अणुवाचक शब्दले बतायो अणु छ आत्मा भनेर। चेतसा वेदितव्य, विशुद्ध मनले जान्न योग्य छ यो आत्मा। तो अणु भनेर साक्षात स्वशब्द माने अणुवाचक शब्द, अणुवाचक शब्द नै आत्मालाई प्रयोग गरियो, यो आत्मा अणु छ भनेर। अर्को भन्छ उन्मान, उन्मान देखाइदिएछ। आराग्रमातो मात्रो ह्यपरोपि दृष्टः, आराग्र मात्र, आर भनेको जुत्ता सिउनीवाला मोटो सुयो, त्यो सुयालाई लिएर उसको अग्रभाग अग्रमात्रा जस्तै टुप्पो जस्तै आराग्र मात्र हेबर हेबर यबर भनेछ। पर अभर, परमात्मा पर भइहाल्यो, अभर भनेको जीवात्मा।
आराग्र मात्रो हेपरो विदिष्ट भनेर स्वेतास्त्र रूपले जुन बताइयो। तो यहाँ उन्मान के गरियो जस्तै आरागलाई दृष्टान्त रूप लिएर यो जस्तै जीवात्मा अणु छ भनेर त्यो उद्धृत गरियो दृष्टान्त रूपले। उन्मान यही हो। उन्मान भने उद्धृत्यमानम, कसैलाई दृष्टान्त रूपमा उठाएर देखाएर यो जस्तै भने यो हो उसलाई उन्मान गरियो, उन्मान देखाइयो। माथितिर उठाएर यस्तै भने दृष्टान्तले उपर उठाउने मानलाई उन्मान भन्छन्। उन्मान परिमाण हुन्छ। उन्मान भने उपर उठाउने, उद्धृत्यमानम उन्मानम। तो दृष्टान्त रूपले देखाएर यस्तै छ जीवात्मा अणु भनेर यसरी उन्मान गरेको। तो स्वशब्द अणु जीवात्मालाई स्वशब्द अणु शब्दको प्रयोग र उन्मान गरिएको हुनाले त्यसलाई जनाउनलाई देखाउनलाई जीवात्मा अणु छ। ए उन्मान शब्दाच्च उद्दिष्टयति उद्धृत्य उद्धृत्यमानम उन्मानम। यो जस्तै भनेर दृष्टान्त रूपले उद्धृत गरेर आराग्र मात्र हेपरो दृष्ट आरको आरको अग्र जस्तै सुईको अग्रभाग जस्तै हेवर जो अवर आत्मा हो जीवात्मा त्यो छ त्यसैको मात्रा जस्तै अति अणु भनेर यहाँ शब्दको प्रयोग गर्यो। स्वशब्द र उन्मान दुईटा अणुवाचक शब्द र उन्मान यस्तो जस्तै भनेर उद्धृत गरेर अराको मात्रै बताएको हुनाले दुईटा कारणले जीवात्मा अणु नै सिद्ध हुन्छ। स्वशब्दोन्मानाच्च स्वशब्द माने अणु शब्दले भनिएको छ, उन्मान देखाइएको छ। यस्तै भनेर मात्रा देखाएछ यस्तै भनेर। षोडुरात्मा चेतसा वेदितव्य यस्मिन् प्राण पञ्चधा संविवेश। अणु जातमा छ, विशुद्ध शुद्धले जानिन्छ, जान्न योग्य छ, तथा जसमा प्राण जो छ 5 प्रकारले प्राण अपान व्यान उदान समान यसरी 5 प्रकारले विभक्त भएर संविवेश रहेको छ। अब अरूको मतबाट फेरि बताइन्छ अणुत्व। अणोरपि सकल देहव्यापी वेदनानुभवे अन्यमते नाह। अब अणु आत्मा छ भनेपछि त्यो एक देशमा रहन्छ र समस्त शरीरमा भएको सुख दुःखलाई कसरी थाहा पाउँछ? आत्मा अणु छ, एक ठाउँ रहला कतै। अब टाउकामा गोबियो अलिकति के भन्दा आइया गर्छौँ हामी, तल गोरामा पैतलामा लाग्यो भने आइ गरिन्छ। त आत्मा त एक ठाउँ हुन्छ, त समस्त शरीरमा व्याप्त सुख दुःखको अनुभव कसरी गर्छ अणु व्यक्तिले भनेपछि यो समाधान अरूको मतबाट गरिँदैछ। पहिले अरूको मत देखाउँदै हुनुहुन्छ समाधानको लागि भगवान् वेदव्यासले। अणुरूपी सकल देहव्यापी वेदनानुभवे अन्यमतेन हेतुमा। अणु आत्माको पनि समस्त देहमा व्याप्त हुने भएको जो वेदना हो, कष्ट हो, दुःख हो, त्यसको अनुभवमा अन्यमतेन हेतुमा अन्य मतबाट त्यसको समाधान गर्ने कारण बताउँछ। यस कारणले पता हुन्छ उसलाई समस्त शरीरमा व्याप्त दुःखलाई थाहा पाउँछ भनेर बताउनुहुन्छ। अविरोध चन्दनवत यथा चन्दन बिन्दु एकदेशस्थोपि सकल देह व्यापी सुखम जनयति तद्वत अविरोध। जसरी चन्दन बिन्दु श्रीखण्ड आदि सुगन्धी चन्दन जो हो त्यसको थोपो शरीरको कहीँ सही लगाइदियो, त्यस चन्दनलाई थोरैलाई लगाएपछि सारै शरीरमा त्यो शीतलताको अनुभव गराउँछ एक ठाउँ रहेर। यथा चन्दन बिन्दु एकदेशस्थोपि चन्दनको जो छ चन्दनको बिन्दु जो छ त्यो थोपा एक ठाउँमा लगाइदिएपछि समस्त शरीरमा व्याप्त सुखलाई जसरी अनुभव हुन्छ त्यस्तै प्रकारले जीवात्मा पनि एक देशमा शरीरको एक देशमा भाग रहेर अणु भएको हुनाले उसलाई समस्त शरीरमा भएको सुख दुःखको अनुभव हुन्छ, वेदनाको अनुभव हुन्छ। यो अरूको मतबाट समाधान हो। हेतु दियो के भन्दा कि उसलाई चन्दनलाई दृष्टान्त दिएर जस्तै चन्दन एक ठाउँमा लगाएको समस्त देहमा भएको शीतलतालाई उसले सुखलाई उत्पन्न गर्छ, त्यस्तै प्रकारले आत्मा पनि
अणु भएको हुनाले शरीरको एक देशमा रहेर पनि समस्त शरीरको वेदना सुख या दुख दुईटालाई अनुभव गर्न सक्दछ भनेर यो अन्यको मतले हो। अब फेरि शङ्का गरिन्छ यसका पर अवस्थिति वैशेष्याति चेन्न अभ्युपगमात् हृदय शङ्का गरिन्छ। चन्दन त एक ठाउँमा रहन्छ, आत्मा त रहँदैन एक ठाउँ, कसरी दृष्टान्त दाष्टान्तमा सङ्गति हुन्छ? अवस्थित वैशेष्यात् चन्दनको स्थितिको विशेषता भएको हुनाले भिन्नता भएको हुनाले के हुन्छ भन्दा चन्दन त जहाँ लगायो उहीँ नै रहन्छ, पर जीवात्मा त रहँदैन त्यसै एउटा ठाउँमा निश्चित भएर, निश्चित ठाउँ छैन उसको। अतः यो समाधान उचित बन्दैन। यति चेन न यो शङ्का गर्छौँ भने यो समाधान छैन, यो शङ्का हुन सक्दैन। किन भन्दा हामीले आत्मालाई पनि त्यस्तै मानेछौँ, जस्तै चन्दनको स्थिति छ त्यस्तै आत्माको पनि स्वीकार गरिएको छ। देह देश विशेष स्थिते चन्दनस्य चन्दन शरीरको एक विशेष स्थानमा रहने भएको हुनाले त्यो त हुनसक्छ एक ठाउँ राखेर अनि अन्य त सब सुखको अनुभव, परन्तु आत्मा त त्यसरी रहँदैन। यस कारण कसरी समाधान हुन्छ? आत्मा त अन्यत्र पनि रहन्छ, एक ठाउँमा रहन्छ पनि निश्चित छैन। यो शङ्का गर्छौ भने अभ्युपगमात् यो स्वीकार गरिएको छ, आत्मा पनि एक धर्म स्थिति आत्मनोपि तद अभ्युपगमात् आत्माको पनि एउटा स्थानमा रहने स्वीकार गरिएको छ। कहाँ रहन्छ त आत्मा भनेपछि हृदय अयम आत्मा, आत्मा हृदयमा रहन्छ। अयम आत्मा हृदय, यो प्रश्न परिषदमा लेखेको छ। आत्मा कहाँ रहन्छ शरीरमा भन्दा हृदयमा उसको निश्चित स्थान छ, हृदयमा रहन्छ आत्मा। अयम आत्मा हृदय, किनभने यो आत्मा हृदयमा रहन्छ। यस कारणले आत्माको पनि एक स्थान निश्चित छ। अतः चन्दनको जस्तै गरेर यसलाई घटाउन सकिन्छ। अर्को प्रमाण दिन्छ फेरि अगाडि, योऽयं विज्ञानमयः आत्मा प्राणेषु हृदयेन्द्र ज्योति पुरुषः। ये जो विज्ञानमय हो, ज्ञानमय, विज्ञानमय मतलब ज्ञान प्रचुर, मैट प्रत्यय यो प्राचुर्य हो। विज्ञानमय माने ज्ञान प्रचुर, ज्ञान को प्रधानता रहने वाला। विज्ञानमय जो यो आत्मा हो, प्राणेषु अंतर प्राणहरू इन्द्रिय और प्राण को मध्यमा रहन्छ, तथा हृदय अंतर ज्योति हृदयमा ज्योति रूप छ। अंतर त यहाँ लेख्नु प्राणको मध्यमा, प्राणहरूको मध्यमा रहन्छ भन्यो अंतर यहाँ। तथा हृदय ज्योति, त्यो आत्मा हृदयमा ज्योति रूपले विद्यमान छ, प्रकाश रूपले विद्यमान छ भनेर आत्माको हृदयमा स्थिति बताइयो। अतः चन्दनको जस्तै रहन्छ यो पनि एक निश्चित ठाउँमा। अब यो त अन्यका मतलब समाधान थियो। अब वेदव्यासजीले आत्मा अणु भएर पनि समस्त शरीरभरिको सुख दुःखलाई कसरी अनुभव गर्छ भन्ने यस विषयमा आफ्नो मत, आफ्नो सिद्धान्त अनुसार उदाहरण दिनु, दृष्टान्त दिनुहुन्छ। सुमतेन आह, अब व्यासजीले आफ्नो मत अनुसार समाधान दिँदै हुनुहुन्छ। गुणत्वाद् वा लोकवत्, वा शब्द एव अर्थ हो। आत्मा सुगुणेन ज्ञानेन सकलदेहं व्याप्य अनुभवति। आत्मा आफ्नो गुणरूपी जो ज्ञान हो, आफ्नो जीवात्मा को गुणरूपी जो ज्ञान हो, त्यस ज्ञानद्वारा सकल देहम व्याप्य अनुभवति। ज्ञानद्वारा समस्त देहमा व्याप्य भएर उसले जहाँ भएको, शरीरमा जहाँ भएको पनि सुख दुख, नखदेखि पाउदेखि शिरसम्मको सुख दुखलाई उसले अनुभव गर्दछ। आत्मा त हृदयमा बसेको छ, परन्तु उसमा भएको जो ज्ञान हो त्यो शरीरभरि व्याप्त हुन्छ। शरीरभरि व्याप्त भएको हुनाले ज्ञानद्वारा उसले अनुभव गर्छ। जस्तै उदाहरण दिइन्छ, यथा मणि प्रवृत्तयः स्वकीयेन आलोकेन सकल देशम व्याप्य प्रकाशयन्ति। जस्तै मणिहरू एक देशमा स्थित राखेका हुन्छन्, एक ठाउँमा छन्। एक ठाउँमा राखिएका मणि प्रभृत जो प्रकाशमय पदार्थ हुन्, मणि भयो, दीपक भयो, यिन सब भए, यिनले स्वकीयेन आलोकेन
आफ्नो आलोकद्वारा प्रकाशद्वारा ज्योतिद्वारा सकल देशम प्राप्य सबै ठाउँमा व्याप्त भएर प्रकाशित गर्दछन्। जस्तै एउटा दीपक छ, कोठाको एउटा ठाउँमा राखेको छ, यहाँ दीपक त एकै ठाउँ छ, परन्तु त्यसको जो प्रभाव हो त्यो सबै कोठामा फैलिएर सबै वस्तुलाई प्रकाशित गर्छ। त्यसले त्यस्तै प्रकारले आत्मा शरीरमा हृदयमा बसेर आफ्नो जो प्रकाश जस्तै ज्ञान हो, स्वयं प्रकाश ज्ञान हो, त्यस ज्ञानद्वारा सबै शरीरमा व्याप्त भएर शरीरमा भएको शिरदेखि पाउसम्म भएको जो शरीरको सुख दुःख हो त्यसलाई उसले आफ्नो धर्मभूत ज्ञानद्वारा अनुभव गर्दछ। अणु भएर पनि आत्मालाई बिउ मान्नु पर्दैन। प्रमाणअनुसार आत्मालाई अणु मानेर जो ज्ञानवाला आत्मा छ त्यसमा भएको जो ज्ञान हो त्यस ज्ञानद्वारा धर्मभूत ज्ञानद्वारा पुरा समस्त शरीरमा भएको सुख दुःखलाई अनुभव गर्दछ। उदाहरण दिइहाल्यो, जस्तै मणि इत्यादि पदार्थहरू प्रभावले युक्त भएका पदार्थहरू एक ठाउँमा रहेर आफ्नो आलोकद्वारा समस्त देशमा व्याप्त सबै ठाउँमा त्यो व्याप्त भएको वस्तुलाई प्रकाशित गर्दछन्। प्रज्ञा मात्रासु प्रज्ञा मात्रा अर्पिता। प्रज्ञा मात्रा परमात्मा जीवात्मामा प्रज्ञाहरू अर्पित छन्, समर्पित छन् भनेर बताइएको छ। आत्मा विज्ञानमय छ, प्रज्ञा विज्ञानमय, उसलाई प्रज्ञा मात्रा यसैले भन्दछन्। वो आत्मा ज्ञान जो छ, आत्मा प्रज्ञा मात्रा जो ज्ञान हो त्यसमा समर्पित छ। आत्मामा ज्ञानहरू समर्पित छन्, आश्रित छन् भनेर देखाइएको छ। उदाहरण छ उसमा, जस्तै रथको चक्र हो, रथको चक्रमा पहिले नेमी हुन्छ, त्यहाँ तिर्छा काठ हुन्छन्, फेरि नाभि हुन्छ। त्यस्तै प्रकार उदाहरण दिएको छ त्यहाँ। जसरी नेमी जो छ अरामा अर्पित हुन्छ, आश्रित हुन्छ। अरा भनेको तिर्छा काठलाई अर्थ अरा भन्छन्। यथा रथचक्र अरासु अर्पित, अरा फेरि अरालाई भन्छन् नाभो अर्पित, नाभिमा आश्रित छन्। त्यो नाभिमा फेरि रथको धुरी आश्रित हुन्छ। त्यस्तै प्रकारले यानी ज्ञानका मात्रा पनि आत्मामा अर्पित हुन्छ, यो के अरे आत्मामा अर्पित हुन्छन्, आश्रित हुन्छन्। अतः ज्ञानद्वारा आत्माले समस्त देहमा भएका जो सुख दुःख आदि हुन् उसलाई अनुभव गर्दछ। त्यो गुणत्वाद वा लोकवत्, गुणत्वाद एव अर्थ हो। गुणद्वारा नै, आफ्नो धर्मभूत ज्ञानद्वारा नै उसले समस्त शरीर व्याप्त भएको गुणद्वारा नै यो आत्माले सुख दुःख आदिको अनुभव गर्छ शरीरभित्र भएको। कसरी भन्दा आलोकवत्, जे मणि इत्यादि जो प्रकाशमय पदार्थ हुन् उनले आफ्नो आलोकद्वारा त्यो पुरै त्यो ठाउँमा फैलिएका रहेका वस्तुहरूलाई जसरी प्रकाशित गर्छन्। अब आत्मालाई शङ्का गरिएछ कि आत्मालाई विज्ञानमय बताएछ। फेरि आयो यो ज्ञानद्वारा अनुभव गर्छ भन्ने त बताइहाल्यो शरीरदेखि भित्रको। अब अर्को आउँछ न ज्ञानात्मरो व्यतिरेक।
आत्मा ज्ञान स्वरूप पनि हुन्छ, उदेखि भिन्न हुँदैन, ज्ञान स्वरूपै हुन्छ, ज्ञान जस्तै भनेर बताइएको छ। त्यसलाई भन्छ व्यतिरेको गन्धवत तथा च दर्शनम। जीवात्माको ज्ञान आत्मादेखि भिन्न हुन्छ। कसरी भन्दा उदाहरण दिन्छ, ज्ञान उसको ज्ञानद्वारा नै जीवात्माको लक्षण हुन्छ, लक्षण बताइन्छ, ज्ञानवाला हुन्छ भनेर, ज्ञानाश्रय। व्यतिरेको गन्धवत तथा च दर्शयति। पृथ्वी गन्धवती भन्छौँ हामीले, जस्तै पृथ्वीदेखि गन्ध अर्को पदार्थ हुन्छ, भिन्न पदार्थ हुन्छ। गन्धवाली भनेपछि गन्ध र पृथ्वीमा भेद हुन्छ, लक्षण उसको भन्दछ गन्धवती पृथ्वी भनेर, गन्धको आश्रय पृथ्वी। त्यस्तै प्रकारले अहम जानामि आउँछ, मैले जान्दछु। अहम जानामि अर्थ हुन्छ ज्ञानवान अहम, ज्ञा धातुको ज्ञान अर्थ हो। अनि त्यस पछाडि मिपको अर्थ आश्रय, म ज्ञानवाला छु। अहम जानामिको अर्थ हुन्छ म ज्ञानवाला छु। यति गुणत्वेन उपलब्धे, यहाँ गुणद्वारा आत्माको प्रतीति हुन्छ, अनुभव हुन्छ। जानामि माने ज्ञानको म आश्रय हुँ, ज्ञानवाला हुँ भनेर ज्ञान गुणद्वारा उपलब्धे आत्माको उपलब्धि हुन्छ, बोध हुन्छ। यस कारणले व्यतिरेको अस्ति, आत्मादेखि ज्ञान भिन्न हुन्छ। दुई पदार्थ हुन्छन्, एउटा आत्मा, एउटा उसको आश्रय, उसको धर्मभूत ज्ञान। श्रुतिले देखाउँदैछ अहम जानामि, यस व्यवहार अनुसार गुणत्वेन उपलब्धे, ज्ञान जो छ जीवात्माको गुणरूपले उपलब्ध हुन्छ। तथा उपलब्धेर व्यतिरेको अस्ति, गुणरूपले यहाँ प्रतीत हुने भएको हुनाले व्यतिरेको अस्ति, आत्मादेखि ज्ञानको भेद सिद्ध हुन्छ। दर्शयित श्रुति, श्रुतिले देखाएको हुन्छ। अहम जानामि तो प्रतीति बता, व्यवहार बताइएको थियो, अब श्रुति प्रमाण दिन्छ। दर्शयति च, श्रुति व्यतिरेकम दर्शयति च। श्रुति आत्मादेखि ज्ञानलाई भिन्नत्व देखाउँदैछ। जानात्येवायम पुरुष, यस पुरुषले अवश्य जान्दछ, जान्नेवाला छ भनियो। यहाँ पनि यो जानातिको अर्थ हुन्छ जान्नेवाला, ज्ञानवाला। यो पुरुष जान्नेवाला नै छ, जान्नेवाला भनेको ज्ञानवाला, ज्ञानवाला नै छ। यस श्रुतिद्वारा आत्मादेखि भिन्नत्वेन, भिन्न पदार्थत्वेन ज्ञानलाई देखाउँदछ। आत्मा धर्मी हो, ज्ञान धर्म हो। आत्मा ज्ञानवाला हो और ज्ञान उसमें रहने वाला, ज्ञान उसमें आश्रित रहने वाला हो भनेर यसरी व्यतिरेक भिन्नता, धर्म र धर्मीमा भिन्नता। जस्तै गन्धवती पृथ्वी भनेपछि गन्धरूप धर्म और गन्धको आश्रय पृथ्वी, पृथ्वी र पृथ्वीको धर्म गन्धमा भेद सिद्ध हुन्छ। त्यस्तै प्रकारले यो पुरुष ज्ञानवाला छ भनेपछि ज्ञान, ज्ञान र ज्ञानको आश्रय दुईटैको भेद सिद्ध हुन्छ। तो व्यतिरेको गन्धवत बताइयो। जीवात्मादेखि जीवात्मा र ज्ञानको भेद छ। जस्तै गन्धवत भन्दा गन्धवती पृथ्वी भनेपछि गन्ध र पृथ्वी दुईटा पदार्थ सिद्ध हुन्छन्। तथा दर्शयति, यस्तै श्रुतिले पनि देखाएको छ ज्ञानवाला भनेर, जानात्येवायम पुरुष भनेर। यो बतायो व्यतिरेको दुईटै पदार्थ भिन्न हुन्। यस कारणले ज्ञानको आश्रय गुणत्व र श्रुतिले देखाएको छ त दुईटा गुण र गुणी भिन्न हुन् भनेर गन्धवतीको उदाहरण दियो, दृष्टान्त दियो। व्यतिरेकम दर्शयति, व्यतिरेक माने भिन्नता, भेद। ज्ञान र ज्ञान रूपी धर्म र धर्मी आत्मा दुईटैको व्यतिरेक माने भेद श्रुतिले देखाउँदैछ। व्यतिरेकको त्यसो श्रुति बताउँछ। व्यतिरेको आत्मा र ज्ञान, आत्मादेखि ज्ञान भिन्न छ। गन्धवत जस्तै पृथ्वीको गन्ध, तथा च दर्शय श्रुति, श्रुतिले यस प्रकार देखाएको पनि छ। के हो श्रुति भन्दा जानात्येवायम पुरुष। पृथक उपदेशात्,
पहिले त्यहाँ भेद देखायो भने हो। साक्षात पनि यहाँ बताइँदैछ। आत्माको आत्मादेखि ज्ञानको पृथक उल्लेख पनि गरेको छ यहाँ। त जानाति जहाँ ज्ञानवाला भनेर गन्धवती पृथ्वी जस्तै ज्ञानवाला आत्मा भनेर त्यो धर्मीको भेद देखायो भन्यो। अब यहाँ साक्षात पनि पृथक उपदेश गरिएको छ। ज्ञान र आत्माको भिन्न रूपले नै व्यवहार गरिएको छ। आत्मा न पृथक्त्वञ्च उपदिश्यते, आत्मादेखि पृथक रूपले ज्ञानको उपदेश पनि गरिएको छ। जस्तै नहि विज्ञातुर विज्ञातेर विपरिलोपो विद्यते। विज्ञातु विज्ञात्री शब्दको षष्ठीको रूप हो, पञ्चमी हो। विज्ञातुर विज्ञातेर, विज्ञातु माने ज्ञाता, ज्ञाताको, विज्ञातेर माने ज्ञानको। विज्ञातामा त विपूर्वक ज्ञा धातुदेखि त्रिस प्रत्यय गरिएको छ। विज्ञात्री भयो, विज्ञात्री भन्यो। अब विज्ञात्री शब्दको पञ्चमीको रूप हो विज्ञातु। हि किनभने विज्ञातु विज्ञातेर, विज्ञाती शब्द अर्थ ज्ञान, विपूर्वक वि उपसर्गपूर्वक ज्ञान धातुदेखि भावमा स्थित गरिएको छ। यस कारणले तीको ज्ञान अर्थ हुँदा आश्रय हुँदैन, भावमा स्थित भएको हुनाले केवल लिङ्ग सङ्ख्या मात्र बताउँछ। विज्ञाती जो चाहिँ स्त्रीलिङ्ग भनेर त्यही लिङ्ग देखाउँछ। बाँकी विज्ञातीको अर्थ हुन्छ ज्ञान। विज्ञाता भनेको अर्थ ज्ञानवाला, ज्ञानवाला आत्माको विज्ञाते माने ज्ञानको विपरिलोपो नविद्यते, विनाश हुँदैन, नित्य त बताइँदैछ। यहाँ अलग अलग बताइयो। विज्ञाताका विज्ञातीको, विज्ञाता आत्माको विज्ञातीको अर्थात् ज्ञाता आत्माका ज्ञानको विनाश हुँदैन। नित्यत्वाद आत्मन, आत्माको नित्य त्यो स्वरूप निरूपक धर्म भएको हुनाले, आत्मा नित्य भएको हुनाले उसको स्वरूपलाई परिचय गराउनु र निरूपण गर्नेवाला ज्ञान पनि नित्य हुन्छ। यो पुरा सूत्र यसरी हुन्छ। न विज्ञातुर विज्ञातेर विपरिलोपो विद्यते नित्यत्वात् आत्मन भनेर दिएको छ। आत्मा नित्य भएर ज्ञानको कसरी नित्यता हुन्छ भन्दा आत्माको स्वरूप निरूपक धर्म भएको हुनाले ज्ञान नित्य हुन्छ, उसको लोप हुँदैन। पृथक उपदेशात् भयो। न को यहाँ अन्य गर्ने हो। विज्ञातु विज्ञातेर विपरिलोपो न विद्यते, उसको विपरिलोप माने विनाश, नष्ट हुँदैन ज्ञान। ज्ञाताका ज्ञानको लोप हुँदैन, नित्य भएको हुनाले। अब शङ्का गरिँदैछ कि आत्मालाई त विज्ञान स्वरूप बताएछ, कसरी विज्ञाता हो ज्ञानवाला भने फेरि शङ्का गरिन्छ। योऽयं विज्ञानमयति ज्ञानमात्रं मात्र व्यपदेश कथम इत्यत्र। जब आत्मा ज्ञानवाला छ, ज्ञाता छ भने विज्ञान शब्दले किन बताइयो? ज्ञान रूपले। योऽयं विज्ञानमय पुरुष, विज्ञानमय हृदय ज्योतिष पुरुष, यसलाई विज्ञानमय भनेछ। विज्ञानमय न ज्ञानमय, ज्ञानवाला। त्यो ज्ञानवाला किन भनियो त? ज्ञान मात्र भनेर। कथम व्यपदेश, कसरी व्यवहार गरियो यदि ज्ञाता छ भने? यो आत्मा विज्ञाता हुनु पर्थ्यो। यो शङ्का हो। कथम इत्यत्र। यसको समाधानमा सूत्रकारले भन्नुहुन्छ तद्गुण सारत्वात् तद् व्यपदेश प्राज्ञवत्। तद्गुण सारत्वात् तद् व्यपदेश, सबै गुणहरूमा सारभूत गुण हो आत्माको ज्ञान। सबै गुणमा ज्ञान सारभूत गुण हो, प्रधान गुण हो। तो तद्गुण सारत्वात्, आत्माको सार गुण भएको हुनाले तद्व्यपदेश, ज्ञान शब्दले आत्मालाई उपदेश गरेको हो। प्राज्ञवत्, कसरी भन्दा जस्तै प्राज्ञ परमात्मालाई, परमात्माको आनन्द गुण प्रधान छ, सारभूत गुण हो। यस कारणले परमात्मालाई के भन्यो? आनन्दो ब्रह्म भनेर बताइयो। प्राज्ञवत्, प्राज्ञ भनेको परमात्मा, प्रकर्ष ज्ञानवाला। परमात्मालाई जसरी
आनन्द गुण प्रधान भएको हुनाले आनन्दो ब्रह्म बनियो। त्यस्तै प्रकारले जीवात्माको ज्ञान गुण सारभूत प्रधानभूत गुण भएको हुनाले उसलाई ज्ञान शब्दले वर्णन गरेको। ज्ञान गुण सारत्वात् आत्मनो ज्ञानमित व्यपदेश। ज्ञान गुण सार भएको हुनाले सारभूत गुण ज्ञान भएको हुनाले मुख्य गुण प्रधान गुण ज्ञान भएको हुनाले प्रधान गुणवाचक शब्दले आत्मालाई पनि विज्ञानमय भनेर ज्ञानवाचक शब्दले बताएको हो। यथा प्राज्ञस्य विपश्चित, जस्तै प्राज्ञ जो परमात्मा हो वो विपश्चित माने ज्ञानवाला, प्राज्ञ विपश्चित सर्वज्ञ उस परमात्मा को पनि सत्यम ज्ञानम अनन्तम ब्रह्म ज्ञान गुण प्रधान। यहाँ ज्ञान उदाहरण दियो, कहीं आनन्द गुणलाई दिएको छ। यसमा परमात्मा को जसरी विपश्चितोपि, विपश्चित माने सर्वज्ञ विविध ज्ञान वाला विविध दर्शन वाला जो आत्मा हो परमात्मा उसलाई पनि सत्यम ज्ञानम अनन्तम ब्रह्म भनियो। ज्ञान प्रधान गुण भएको हुनाले सत्यम ज्ञान अनन्तम ब्रह्म भने सत्य शब्दले बताइयो अनि ज्ञान शब्दले बताइयो। ज्ञाता नभनेर यहाँ त प्राज्ञ भनेको छ, ज्ञानवाला परमात्मा विपश्चित ज्ञानवाला सर्वज्ञ ज्ञानवाला उस आत्मालाई पनि ज्ञान गुण प्रधान भएको हुनाले सत्यम ज्ञान अनन्तम ब्रह्म यसमा ज्ञान शब्दले बताएछ। ब्रह्म ज्ञान सत्य ज्ञान स्वरूप छ भनेर। अतः आत्मालाई ज्ञान शब्दले भनेको उसको प्रधानभूत ज्ञान सारभूत ज्ञान उसको भएको हुनाले। तथा अर्को बताइन्छ कि ज्ञान जो छ आत्माको स्वरूप निरूपक धर्म हो। जस्तै पृथ्वीको स्वरूप कसरी निरूपण गर्नु भन्दा गन्धवती पृथ्वी जस्तै गन्ध यावत द्रव्यभावी हुन्छ, स्वरूप निरूपक जो धर्म हुन्छ त्यो द्रव्य जब तक रहन्छ तब तक रहन्छ। पृथ्वीको गन्ध गुण हो स्वरूप निरूपक धर्म। परिचय गराउने वाला पृथ्वी कसलाई भन्छन् भन्दा गन्धवत्वम पृथ्वी लक्षणम, गन्धवालालाई पृथ्वी भन्छन् भन्यो। अतः सारभूत गुण भएको हुनाले तद्व्यपदेश ज्ञान शब्दले बताएको हो। प्राज्ञवत भनेर परमात्मा जस्तै भनियो। यस्तो कर्तन एउटा यावत अर्को हेतु अर्को हेतु बताइन्छ अरे यावत आत्मभावित्वाच नदोष तद्दर्शनात्। ज्ञान शब्दले आत्मालाई बताउनेमा अर्को हेतु दिइन्छ। यावत आत्मभावित्वाच यावत आत्मा जब तक आत्मा रहन्छ तब तक ज्ञान पनि रहने भएको धर्मभूत ज्ञान पनि रहेको हुनाले उसलाई ज्ञान शब्दले बताएको त व्यवहार गर्नु नदोष दोष रूप छैन। यावत आत्मभावित भनेको जब तक आत्मा छ तब तक रहन्छ। ज्ञान नित्य भएको हुनाले स्वरूप निरूपक धर्म भएको हुनाले यावत आत्मा जस्तै गन्ध यावत द्रव्यभावी हुन्छ पृथ्वीमा त्यस्तै प्रकारले ज्ञान पनि यावत आत्मभावित्व जब तक आत्मा रहन्छ तब तक रहने भएको हुनाले पनि नदोष। ज्ञान शब्दले व्यवहार गर्नु विज्ञानमय भनेर भन्नु यो दोष छैन। तद्दर्शनात् यस्तो लोकमा देखिएको छ गोत्वादिमा। आत्मस्वरूपानुबन्धित्वात् ज्ञानस्य तेन व्यपदेशो नदोष। आत्माको स्वरूपमा रहने भएको स्वरूपका साथमा रहने भएको हुनाले र स्वरूप निरूपक भएको हुनाले ज्ञानलाई ज्ञान शब्दले ज्ञानस्य यो ज्ञान आत्मस्वरूपमा स्वरूपको साथ रहने भएको हुनाले तथा स्वरूप निरूपक धर्म भएको हुनाले ज्ञान तेन शब्देन नदोष व्यपदेश नदोष। ज्ञान शब्दले ज्ञानको आश्रय जीवात्मालाई भन्नु नदोष दोष छैन। जब तक आत्मा छ तब तक रहने भएको हुनाले स्वरूपानुबन्धी धर्मत्वेन गोत्वानाम यो स्वरूपानुबन्धी हो। स्वरूपानुबन्धी स्वरूपका साथमा रहने भएको धर्म भएको हुनाले र स्वरूप निरूपक धर्म भएको हुनाले गोत्वादीनाम खण्डादेर गौ इति इत्यादि व्यपदेश। जस्तै गोत्वादी हुन् गोत्वादी धर्म जाति उसले खण्डादेर गोत्वादी जो जाति हो उसको खण्डादेर खण्ड मुण्ड पूर्ण सिंह जो गाई हुन्छन् तो खण्डादिमा गौ भनिन्छ। खण्डो गौ मुण्डो गौ भनेर खण्ड आदिलाई पनि गो शब्दले प्रयोग गरिन्छ। किन भन्दा त्यो गोत्व धर्म यावत द्रव्य भाइ हुँदैन जब तक गाई रहन्छ तब तक गोत्व रहन्छ उसमा। यो उदाहरण दियो तद्दर्शनात् भने गोत्वादि जो छ हो धर्म गोत्व गुण इत्यादि जो छन् गोत्वादि नाम खण्डादेर गौरीति इत्यादि व्यपदेश हो। गोत्वादिलाई पनि गोत्वादि धर्म यावत द्रव्य भाइ भएको हुनाले खण्ड आदि जो गाई हुन् खण्डो मुण्ड पुरुषसिंह
त्यो खण्ड सिंह भएको और मुण्ड सिंह भएकोलाई मुण्ड भन्छन्। दुईटै सिंह भाँचिएको, एउटा सिंह भाँचियो खण्डो गौ, दुईटा भाँचिएको मुण्डो गौ। त्यो वहाँ गो शब्दले प्रयोग गरिन्छ कि यो गोत्व यावत द्रव्य भावी भएको हुनाले र स्वरूपमा साथ रहने भएको हुनाले जस्तै उनलाई गो शब्दले प्रयोग गरिन्छ, त्यस्तै प्रकारले ज्ञान पनि यावत आत्मभावी भएको हुनाले र आत्माका साथ रहने भएको कारणले उसलाई ज्ञान शब्दले जीवात्मालाई भनिएको हो। वस्तुतः आत्माको स्वरूप ज्ञान मात्र नभएर ज्ञाता हो, ज्ञानको आश्रय हुनु। यति राख्नु। श्री हरे नमः। यो अधिकारलाई अब भोलि पुरा गरिन्छ, अलि बिस्तार आउँदैछ। ओम सन्नो मित्र संवरुणः सन्नो भवत्वरिमा सन्न इन्द्रो बृहस्पति सन्नो विष्णुरुक्रमः नमो ब्रह्मणे नमस्ते वायो त्वमेव प्रत्यक्षं ब्रह्मासि त्वमेव प्रत्यक्षं ब्रह्मवादिशं ऋतमवादिशं सत्यमवादिशं तन्मामावीत् तद्वक्तारम् आवीत् आवीत् माम् आवीत् वक्तारम्। ओम शांति शांति शांति। ओम सहना भवतु सहनो भुनक्तु सवीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि च सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यात् मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमेऽस्तु तदात्मनिरते उपस्थ धर्मास् ते वै सन्तु। ओम शांति शांति शांति। ओम आप्यायन्तु ममाङ्गानि वाक्प्राणचक्षुश्रोत्रम् अथो बलमिन्द्रियाणि सर्वाणि सर्वं ब्रह्मोपनिषदं मां ब्रह्म निराकुर्यात् मा ब्रह्म निराकरोत्। अनिराकरणमस्तु अनिराकरणमस्तु तदात्मनिरते उपस्थ धर्मास् ते वै सन्तु। ओम शांति शांति शांति। ओम श्री भू समेत श्री वेंकटेश्वर परब्रह्मणे नमः। श्रीमते नारायणाय